नमस्कार दर्शकबिन म गोविन्दा रमाजा अरमजा फिल्म टिभी हेरेर बस्नु हुने सम्पूर्ण दर्शकबिनलाई नमस्कार। यतिखेर हामी च्याङ्ग्राको सुकुटी बनाइरहेको छौँ। यो सुकुटीलाई सहर बजारमा कसरी ढुवार्ने त भनेपछि यसरी आगो लगाएर ढुवार्ने हेर्नुहोस् है। यसरी हामीले हिटर लगाएर सुकाएका थियौँ, त्यही पनि अझै आगोको राप ताप धुवाको राप तापको चाहिँ नि बास्ना आगोको बास्नाले अझै स्वादिष्ट होस् भनेर सुकुटीलाई हामीले यसरी मजाले तलबाट आगो लगाएर सुकुटी बनाइरहेका छौँ। 2079 सालको विजयादशमीमा काटेको यो खसी हो, च्याङ्ग्रा हो। यदि गाउँघरमा हुनुहुन्न र विदेशमा हुनुहुन्छ अथवा सहर बजारमा हुनुहुन्छ भने सुकुटीलाई ढुवार्ने तरिका चाहिँ यो हो। ढुवार्ने भनेको हजुरहरूलाई थाहै छ होला, आगोको ढुवा आगोको राप तापमा यसरी मजाले सुकाउने सुकुटीलाई। सुकुटी अझै म तपाईँहरूलाई राम्रोसँग देखाउन चाहन्छु। सुकुटी चाहिँ यसरी सुकिरहेको छ है। तर चाहिँ आगो यो चाहिँ लुगा सुकाउने तार हो। मजाले सुकिरहेको छ। भुसो पनि छ। यो चाहिँ बारबेक्यू मेसिन, बारबेक्यू गर्ने भाँडाबाट हामीले आगो बालेको हो। यो आगोदेखि केही टाढा हुनुपर्छ, यसोपट्टि र माथि हुनुपर्छ। घाम लाग्छ भने त घाममा सुकाए पनि भयो, हिटर र मजाले चल्छ भने हिटरमा सुकाए पनि भयो। तर घाम र हिटरले भन्दा आगोमा यसरी धुवारेको सुकुटी चाहिँ एकदमै आगोको स्वाद आउने भने भएकोले र सुकुटी पनि राम्रोसँग सुक्ने भएको हुनाले हामीले यसरी आगो लगाएर मेहनत गरिरहेका छौँ। यसलाई यत्तिकै राख्यो भने पनि मजाले सुकेको छ भने केही हुँदैन। यदि तपाईँहरूलाई शङ्का लाग्छ भने यसलाई टुक्रा टुक्रा पारेर डिप फ्रिजमा हाल्यो भने, अब सामान्य फ्रिजमा चाहिने होइन, पक्का चाहिँ डिप फ्रिजमा भनेपछि फ्रिजर भन्छ कि होइन, फ्रिजरमा हाल्यो भने यो आइस जस्तै हुन्छ। यो जहिले मन लाग्छ उसले टक्क निकालेर आलुसँग अथवा आफूलाई जेमा मनपर्छ त्योसँग मिलाएर खायो भने धेरै राम्रो हुन्छ। यहाँ म उहाँ सुकुटी बनाउन धेरै सहयोग गर्नुहुने उहाँ हुनुहुन्छ। एकदमै गजबले सुकिरहेछ सुकुटी। यो चाहिँ च्याङ्ग्राको सुकुटी हो है गाइस। यसलाई अब 1 किलोको 2000 पर्छ आलु मासुलाई, 13 पाउन्ड, अलिकति हड्डी मिसिएकोलाई 9-10 पाउन्ड, हड्डी नै हड्डीलाई 7-8 पाउन्ड, जसको मूल्य हुन्छ फल सुकुटी बनाउने मासुलाई
धन्यवाद, नमस्कार, बाय बाय।